नमस्ते साथीहरू आज मैले महिला विकास निरीक्षक सहायक चौथो तहमा कोशी परदेशी दुई हजार अस्सी साल असार महिनाको नौ गति सोधिएका सामान्य ज्ञान लिएर आएको छु यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रश्न नम्बर एक रहेको थियो वाइफाई नि शुल्क पहिलो कुन हो यो चाहिँ म्याग दिइरहेको छ साथीहरू वाइफाईको फर्म चाहिँ वायरलेस फिडिलिटी हुन्छ साथीहरू हुन त्यो पनि थाहा पाइराख्नु होला त्यसै गरी प्रश्न नम्बर दुई रहेको थियो जयस्थिति मल्ल कुन वंशका राजा हुन् जयस्थिति मल्ल कर्नाट वंशीय राजा हुन् साथीहरू त्यसै गरी प्रश्न नम्बर तिन बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए बुद्धले पहिलो उपदेश सारनाथमा दिएका थिए साथीहरू भने अन्तिम उपदेश वैशालीमा महापरिनिवाण कुशीनगर त्यसै गरी बुद्ध प्राप्त बोधगया भने जन्म चाहिँ कपिलवस्तुमा भएको थियो साथीहरू नेपालको कपिल वस्तु जिल्लाको तिजौराकोटमा त्यसै गरी प्रश्न नम्बर चार आइएसओ बाइस हजार केससँग सम्बन्धित छ फुड सेफ्टी म्यानेजमेन्ट अथवा खाद्य संरक्षणसँग त्यसै गरी प्रश्न नम्बर पाँच हेमगङ्गा कुन नदीको पौराणिक नाम हो हेमगङ्गा रिखु नदीको पौराणिक नाम रहेको छ साथीहरू त्यसै गरी प्रोस्ट नम्बर छ भाइरसको रूप के हो भाइटल इन्फर्मेसन रिसोर्च अन्डर सेज भएको छ त्यसै गरी प्रोस्ट नम्बर सात नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ आठ सय पचासी किमी रहेको छ साथीहरू त्यसै गरी प्रश्न नम्बर आठ दुई हजार अठहत्तरको अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ जिरो पोइन्ट नौ दुई प्रतिशत रहेको छ साथीहरू त्यसै गरी प्रश्न नम्बर नौ दुई हजार सतहत्तर सालको मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिको हुन् भङ्गीराज इङनाम लिम्बुको ऐतिहासिक दस्तावेज प्रदान गरिएको थियो साथीहरू त्यसै गरी, गरी प्रश्न नम्बर दस लुम्बिनी प्रदेशको राजधानी कहाँ रहेको छ जुम्बिनी प्रदेशको राजधानी देउखोरी उपत्यका भादुवाङ दाङमा रहेको त्यसै गरी प्रश्न नम्बर दस माई पोखरी कहिले आम्सा सूचीमा सूचीकृत भएको थियो विक्रमचम्म दुई हजार पैँसठी कार्तिकमा त्यसै गरी प्रश्न नम्बर बाह्र रात रातो मनाथको रथयात्राको सुरुवात गर्ने राजाको हुन् नरेन्द्रदेव रहेका छन् साथीहरू त्यसै गरी प्रश्न नम्बर तेह्र पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ ओरोधोजी त्यसै गरी प्रश्न नम्बर चौध बबै सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ बबै सिँचाइ आयोजना बर्दिया जिल्लामा पर्दछ साथीहरू त्यसै गरी प्रश्न नम्बर पन्ध्र तामाङ सङ्ग्रहालय कुन जिल्लामा पर्दछ तामाङ सङ्ग्रहालय रसुवा जिल्लाको धुन्चेमा रहेको छ साथीहरू तामाङ सङ्ग्रहालय त्यसै गरी प्रश्न नम्बर सोह्र खड्ग निशान अड्डा कसले स्थापना गरेका थिए खड्ग निशान अब्बा अड्डा चन्द्र शशेदी निर्माण गरेका थिए साथीहरू त्यसै गरी प्रश्न नम्बर सत्र अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना सदस्य रहन्छन् अन्तर्राष्ट्रिय न्यायालयमा पन्ध्रजना सदस्य रहन्छन् साथीहरू त्यसै गरी प्रश्न नम्बर अठार एजेन्डा एक्काइसमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो साथीहरू त्यसै गरी प्रश्न नम्बर उन्नाइस पर्वतको अधिकतम उचाइ कति रहेको छ एक हजार आठ सय बहत्तर अथवा साथीहरू यसको सबभन्दा अगुवा कैलाजीमा रहेको छ साथीहरू प्रश्न नम्बर बिस सबैभन्दा धेरै स्थानीय तह भएको जुजा कुन हो अमेरिकन कङ्ग्रेसद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसन कहिले स्थापना भएको र एमसिसी पनि भन्छ साथी हो यो चाहिँ सन् दुई हजार चारमा स्थापना भएको थियो त्यसै गरी प्रश्न नम्बर बाइस संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा कार्य गर्ने पहिलो नेपालीको हुन् कुलचन्द्र गौतम प्रश्न नम्बर तेइस नेपालमा विद्युत महसुस निर्धारण गर्ने निकाय कुन हो विद्युत नियमन आयोग त्यसै गरी प्रश्न नम्बर चौबिस बहुआयामी गरिबी सूचकाङ्क सम्बन्धी सन् दुई हजार एक्काइसमा प्रकाशित प्रतिवेदन अनुसार कोशी प्रदेशको बहुआयामी गरिबी कति रहेको छ पन्ध्र पोइन्ट नौ प्रतिशत त्यसै गरी प्रश्न नम्बर पच्चिस पाल्दोक कुन जातिसँग सम्बन्धित छ पाल्दोक जिरेल जातिसँग सम्बन्धित रहेको छ त्यसै गरी प्रश्न नम्बर छब्बिस तोर नलह पर्व कुन जातिमा मनाइन्छ तोर नलह पर्व थकाली जातिमा मनाइन्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर सत्ताइस नारायण नीति दरबार संग्रहालय सर्वसाधारणको लागि कहिलेदेखि खुल्ला गरिएको हो विक्रमसम्म दुई हजार पैँसठी फागुन सोह्र गतेदेखि त्यसै गरी प्रश्न नम्बर अठाइस प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीबाट कतिजना सदस्य निर्वाचित हुने व्यवस्था भएको छ एक सय दसजना निर् एक सय दसजना समानुपातिकबाट भने एक सय पैँसठीजना प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुने व्यवस्था छ साथीहरू भने राष्ट्रिय सभामा छप्पन्न जना प्रत्येक प्रदेशबाट भने तिनजना राष्ट्रपति मनोनित हुने व्यवस्था छ त्यो पनि थाहा पाइराख्नुभयो साथीहरू त्यसै गरी प्रश्न नम्बर उन्तिस रहेको थियो विकल्पमा दिएका दिएको मध्ये संरक्षण संरक्षित घसने जीव कुन होइन यो दिएका अप्सन मध्ये रहेको छ साथीहरू छेपारो रहन संरक्षित भएर त्यसै गरी अन्तिम प्रश्न रहेको थियो नेपालको आर्थिक गणना दुई हजार पचहत्तर अनुसार बढी उद्योग भएका जेहरू बढीदेखि कर्मश कुन हुन्छ एकमा रूपन्देही दुईमा काठमाडौँ तिनमा झापा चारमा मोरङ रहेको छ साथीहरू यो चाहिँ दुई हजार असी असार महिनाको नौ गते महिला विकास निरीक्षक सहायक चौथो तह कोशी प्रदेशले सोधिएका केही जिके प्रश्नोत्तर रहेका थिए आजको भिडियोमा यति साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नु होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइबर आगामी दिनहरूमा यस्तै यस्तै ते नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ धन्यवाद